भाइ के गर्दैछ भाइ ओछ्यानमा सुतिरहेको थियो अनि एकछिन नुन्न गरेको थियो बेबीले अब छक्यो अब भयो अब नभन भयो छक्को छक्को ल अब छक्को ल भोलि कछो गलेको थियो ए अनि तिमीले कसो गल्यौ हो र अनि तिमीलाई डर लागेन डर लाग्यो त कालो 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 थियो डकालाईको नाटक थाहा पाइस्